यातायात व्यवस्था विभागका अनुसार मुलुकभर अहिले 35 लाख सवारी साधन दर्ता छन्। त्यसको आधा हिस्सा काठमाडौँ उपत्यकाभित्र केन्द्रित छ। तर पनि 40 लाखभन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा चल्ने सवारी साधन यात्रुमैत्री बन्न सकेका छैनन्। कार्यालय समयमा सवारी साधन चढ्न नसकिने र घन्टौँसम्म सडकमा बिताउनु पर्ने वर्षौँदेखिको बाध्यता उस्तै छ। अझ साँझ बिहान सार्वजनिक सवारी साधनमा यात्रा गर्दा पाइने दुःखको कुनै लेखाजोखा छैन। काठमाडौँको त हालत बुढी हालत छ। बिहान चाहिँ अलिकति सहज भएको थियो, आज चाहिँ अब अहिले चाहिँ पर्खिने हो, बस बेला हो, भिडभाडमा यस्तै छ। उस्तैले दाया मायाले लदन बहिनी भनेर छोडिदिनुहुन्छ क्या, अब उस्तैले फेरि छोड्न नसक्छ। सवारी साधन जति भए पनि यात्रुहरूलाई चाहिँ शास्ति नै छ, धेरै दुःख नै छ। यो जति बेला यो अफिसियल टाइम हुन्छ, बिहान 8 बजीदेखि 10 बजीसम्म, 11 बजीसम्म र साँझ चाहिँ यो 7 बजीसम्म, बिहान दिउँसो चाहिँ 4 बजीदेखि साँझ 7 बजीसम्म नै यो बेला चाहिँ एकदम चाप हुन्छ। सार्वजनिक यातायातमा निकै शास्ति छ नि, अब यातायात व्यवस्था राम्रोसँग हुन सकेको होइन। अब बिहान बेलुकाको अफिस टाइममा त निकै गाह्रो हुन्छ। कुचेर यात्रा गर्ने त बाध्यता हो, नेपालीहरूको बाध्यता हो, के भन्नु अब यो व्यवस्था हुनु पऱ्यो। सार्वजनिक यातायात व्यवसायीले काठमाडौँ उपत्यकामा यात्रुलाई शास्ति मात्र दिएका छैनन्, दैनिक लाखौँ रुपियाँ ठग्दै आएका छन्। सरकारले तोकेको न्यूनतम भाडादरभन्दा बढी उठाएर उपत्यकाबाट हरेक दिन 36 लाख रुपियाँभन्दा बढी व्यवसायले असुलिरहेको तथ्याङ्क छ। यातायात क्षेत्रका व्यतिथि सम्बोधन गर्न यातायात व्यवस्था विभागको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति गठन भए पनि प्रभावकारी रूपमा नियमन भएको छैन। यदि चाहिँ हामीले सार्वजनिक सवारी साधनलाई चुस्त दुरुस्त बनाउने भने त तपाईँले मोटरसाइकलमा 2 घन्टाको जाममा बसेर जान्छ, जाँदैन नि त। गाडीमै सार्वजनिक सवारी साधनमै जाने हो, त्यसो भने सार्वजनिक सवारी साधनलाई नै प्रभावकारी बनाउनु पर्ने हुन्छ। त्यतातिर चाहिँ हामी फोकस गरिरहेछौँ। सडकभित्रको सहरी यातायातमा सिट प्लस उभिएर पनि ट्रान्सफर के अरे गर्न मिल्छ, त्यसको पनि 25% हो, कोचाकोच गर्न त मिल्दैन। तर लामो दूरीका सवारी साधनको हकमा चाहिँ सिट बाइकहरूमा चढाउनै मिल्दैन। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 0-4 किलोमिटरसम्मको दूरीमा 13 रुपियाँ भाडादर तोकेको छ। तर 4 किलोमिटरसम्म यात्रा गर्ने यात्रीबाट 15 रुपियाँ नै असुली गर्दै आएका छन्। यो अराजकतासँगै व्यवसायले मापदण्ड विपरीत सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा धेरै यात्रु कोचेर यात्रा दिन छाडेका छैनन्। सार्वजनिक यातायात क्षेत्रलाई महिला मैत्री, अपाङ्ग मैत्री, वृद्ध तथा बालबालिका मैत्री बनाउने उद्देश्यले सिट आरक्षणको व्यवस्था गरे पनि त्यसको समेत उपेक्षा गरिएको छ। नियमअनुसारको अनुगमनमा ट्राफिक प्रहरी पनि सुकेको छ। बेलुकाको समयमा विशेष गरेर बेलुकाको समयमा त्यो चाहिँ समस्या चाहिँ छ। त्यो समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ अब हामीले यातायात व्यवसायीहरूसित चाहिँ कुराकानी गरेको पनि अवस्था छ होइन। तर त्यसको अर्थ के होइन भने मान्छे झुन्डिएर माथि छतमा चढेर जान पाउँछ भन्ने पनि होइन, त्यो जान पनि हामी दिँदैनौँ। हामीले सक्दो कारवाही पनि गरेका छौँ होइन। सवारी तथा यातायात व्यवस्था ऐन 2075 बिहान 5 बजेदेखि राति 10 बजेसम्म अनिवार्य रूपमा सार्वजनिक सवारी सञ्चालन गर्नुपर्ने बाध्यकारी व्यवस्था गरे पनि यसको व्यवसायले धज्जी उडाएका छन्। धेरै यात्रु कोच्न पाइने समयमा हन्थाप गर्ने तर यात्रुको चाप कम हुने साँझ बिहान गाडी थन्काएर बस्ने प्रवृत्ति उपत्यकाको सार्वजनिक यातायात क्षेत्रमा देखिरहेको महत्त्वपूर्ण समस्या हो, जसलाई चिर्न सरकारी प्रयत्न अर्थहीन साबित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।